morning, Dubai. Good morning, Dubai. Look at the views. Sun rising. Huh? Sun rising. Taxis are waiting for passengers. Huh? आम्मामा कस्तो चर्को घाम छ यहाँ यो दुबईको घाम गर्मी जिन्दगीभरि याद राख्ने कुराहरू हुन् यो गर्मी भनेको दुबईको साथी नै हो यति गर्मी हुन्छ कि यहाँ घाम त भइहाल्छ आज चाहिँ म यता यो डेजर्ट मरुभूमि ठाउँमा आएको छु एकदम गर्मी छ अहिले पनि यो सबै कन्स्ट्रक्सन भइरहने ठाउँ हो यो यहाँ भोलि पर्सि अब बिल्डिङहरू घरहरू बन्छ भोलि पर्सि पुरै उजाड मरुभूमि ठाउँ हो यिनीहरू यो ठाउँ चाहिँ पुरै मरुभूमि भन्छ नि डेजर्ट एरिया हो यो हाम्रो नेपालतिर घरतिर बिजुलीको खम्बाहरू यस्तै हुन्छ नि यहाँ पनि कतै कतै कहीँ कहीँ यस्तै देख्न पाइन्छ प्राय यतातिर चाहिँ यो जमिन मुनिबाट गाडेर यताउति गरेर लान्छ यस्तो पोलहरू खम्बाहरू एकदम कमै मात्रै देखिन्छ क्या यता सबै कुराहरू सिस्टमेटिक छ यता गाडीहरू कस्तो नन स्टप चलाएको छ ल जाने एक साइडबाट आउने एक साइडबाट छ यहाँ यो त अलि डेजर्ट एरियामा गाउँ साइडमा हो सिटीहरूमा चाहिँ व्यवस्थित छ सबै कुराहरू यो दुबईको गर्मीले जिन्दगीमा धेरै कुराहरू सिकाउँछ टाइमको भ्यालु पैसाको भ्यालु सबै कुराहरू सिकाउँछ यो गर्मी जिन्दगीमा आवश्यक पनि छ जस्तो लाग्छ मलाई चाहिँ कति गाडीहरू बुर्ज खलिफा चाहिँ यहाँनिर छ है अलिक टाढा छ बुर्ज खलिफा एउटा गाडीहरू कति छ आमामामा दुबईमा यो गर्मीले नछोड्ने भयो यो धुपले नछोड्ने भयो यति गर्मी छ यहाँ आम्मामामा I need feel like you want me and I guess in a way you do holding my breath I'm reveling emotions some space to think this through call me on